समय आएको छ हामी संविधान सभातिर जाँदैछौँ, समय आएको छ नयाँ नेपाल बनाउने, समय आएको छ यो देशलाई विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने। किनकि हामीलाई के विश्वास छ भने, हामीलाई के विश्वास छ भने दस वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ जसको आधारमा हामी दस वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ हामी युरोपियन स्तरमा। तर आवश्यकता छ एउटा प्रतिबद्धताको, आवश्यकता छ एउटा सङ्कल्पको नयाँ नेपाल निर्माण गर्ने। 2061 सालको रोल्पाको चुनबाङ बैठकबाट माओवादीले के स्वीकार्यो? गोपाल गुरुङको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता स्वीकार्यो। त्यसपछि माओवादीले एउटा नारा के दियो भन्दा, अब हामी यो देश नेपाललाई नयाँ नेपाल बनाउँछौँ, नयाँ नेपालको भावी राष्ट्रपति प्रचण्ड भनेर प्रचार गर्यो। अनि यो माओवादीले नयाँ नेपाल भन्ने नारा कहाँबाट चोरेर ल्यायो? यसको विचार त पक्कै पनि होइन, जङ्गलीहरूको विचार नयाँ नेपाल हुन्छ कहिले? हुँदैन। कहाँबाट ल्यायो भनेर खोज्दै गएको त डाक्टर गोपाल गुरुङज्यूको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा लेखिएको एउटा किताब, अमेरिकाको एकजना केटी सुजन आई हेगनले लेखेको क्रिएटिङ अ न्यू नेपाल विथ एथनिक डाइमेन्सन्स भन्ने किताबको नारा चाहिँ चोरेर ल्याएको छ। त्यो किताब क्रिएटिङ अ न्यू नेपाल, किताबको नाम नै के छ, क्रिएटिङ अ न्यू नेपाल भनेको नयाँ नेपालको सिर्जना भन्ने शीर्षकमा किताब लेखेको छ। अनि त्यो किताबभित्र कुरा चाहिँ के लेखेको छ भन्दा, गोपाल गुरुङको र मङ्गोलको कुरा चाहिँ 70% कुरा लेखेको छ त्यहाँ। अनि त्यही नारा चोरेर उसले के गर्यो, अब हामी नयाँ नेपाल बनाउँछौँ भनेर भन्यो। अनि गोपाल गुरुङको कुरा उसले चोरेर बन्छ नयाँ नेपाल? यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता बाहुन क्षेत्रको मुद्दै होइन। यस कारणले गर्दा के भयो, आज हाम्रो मान्छेलाई के भ्रम पारेको छ भन्दा, ए हिजो लोकतन्त्र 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 आयो भने के नै हुन्छ होला भनेर लाग्यो, हिजोको राजतन्त्र पनि त्यही रहेछ, लोकतन्त्र पनि त्यही रहेछ, उस्तै रहेछ भन्ने पार्यो। त्यसो होइन, त्यसो किन होइन भन्दा, यो लोकतन्त्रलाई जन्म दिने, यो लोकतन्त्रलाई हुर्काउनको निमित्त सङ्घर्ष गर्ने वास्तविक मालिकको हातमा लोकतन्त्रको व्यवस्था सञ्चालन गर्ने अधिकार नपरेको कारणले गर्दाखेरि लोकतन्त्रको असली अभ्यास यो मुलुकमा सुरु भएको छैन। यस कारणले गर्दाखेरि माओवादीको रोल्पाको चुनबाङको बैठकबाट यिनीहरूले लोकतन्त्र, धर्मेश प्रान्तीय सरकार भन्ने तिनवटा मुद्दा स्वीकारेर अगाडि बढे पछाडि, अनि माओवादीको प्रचण्डले के भन्यो भन्दा, प्रान्तीय संहिता दिँदा चाहिँ जातीय पहिचानको आधारमा दिन्छौँ, तामाङलाई तामसालिङ, गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बुवान, थारूलाई थरुहट, नेवारलाई नेवा स्वायत्त, शेर्पालाई शेर्पा स्वायत्त दिन्छु भनेर बोल्यो। त्यही बेल्ने बेलामा डाक्टर गोपाल गुरुङज्यूले 2062 सालमा लेखेर भनिदिनु भएको थियो, माओवादीले मेरो कुरा 100% नस्वीकारे पनि 40-50% मेरो कुरा चाहिँ माओवादीले बोल्यो। तर एउटा कुरामा चाहिँ माओवादी म भन्दा पनि बढी जान्ने पल्टेर बोल्यो। कुन कुरा बोल्यो भन्दा, प्रान्तीयता दिँदा चाहिँ जातीय पहिचानको आधारमा दिन्छु भनेर बोल्यो। एक दिन माओवादी यही कुरा दिन नसकेर पतन हुन्छ भनेर गोपाल गुरुङले 62 सालमा भने, त्यसको 12 वर्ष पछाडि भएको 74 सालको चुनावमा भोट माग्न आउने बेलामा माओवादीलाई भोट हाल भनेर आयो, आएन, कसलाई भनेर आयो, गठबन्धनलाई हाल भोट भनेर भोट माग्न आयो कि आएन, पतन भयो भएन माओवादी? अहिले त सर्वोच्च अदालतले फेरि बचाइदिएको छ माओवादीलाई, यो सर्वोच्च अदालतले जन्माएर पठाएको हो नि त माओवादी त, नत्र 74 सालको चुनावमा मरिसकेको थियो माओवादी। अनि सर्वोच्च अदालतले बचाएको भनेर चाहिँ के हो भन्दा, मरिसकेको मान्छे भेन्टिलेटरमा हालेर बचाए जस्तै हो, भेन्टिलेटरमा हालेको मान्छे कहाँ बाँचे हुन्छ, त्यो भेन्टिलेटर थुत्ने बित्तिकै के हुन्छ, मर्छ त्यो मान्छे। अहिले भेन्टिलेटर हालेर मान्छे बचाए जस्तै माओवादी बचाइदियो। अनि भेन्टिलेटरको रूपमा काम चाहिँ कसले गरेको छ भन्दा, हामी गुरुङ मगर तामाङ चाहिँ भेन्टिलेटर बन्दिराखेका छौँ, हामीले हात झिक्दियौँ, माओवादी मात्रै होइन एमाले काङ्ग्रेस पनि भोलि नै सकिन्छ। तर त्यसको निमित्त के गर्नु पर्यो भन्दाखेरि, हामीले चाहिँ वास्तविक कुरा बुझेर असली बाटोमा लाग्नुपर्ने बेला आएको छ। तामाङहरूलाई तामसालिङ, गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बुवान भनेर हामीलाई छुट्याउन खोज्यो, त्यो सम्भव छँदै छैन। यही कुरा देखेर गोपाल गुरुङले के भन्नुभयो, नेपाल प्रान्तीय संहितामा जाँदाखेरि कुनै पनि समुदायको आधारमा होइन, त्यहाँको प्रकृतिको नाममा जानुपर्छ भनेर गोपाल गुरुङले भन्नु। अनि हामीलाई आज के गरिरहेका छन् भन्दाखेरि, हामीलाई छुट्याउन खोजे, हामी छुट्याउन खोजिरहेछौँ फेरि, कोही तामसालिङ भन्नमा गर्व गर्ने, कोही तमुवान भन्नमा गर्व गर्ने, कोही मगरात भन्नमा गर्व गर्ने, कोही लिम्बुवान खम्बुवान भन्नमा गर्व गर्ने, हामी छुट तपाईँ जतिसुकै कोसिस गर्नुहोस् सम्भव छैन, त्यो सम्भवै नभएको कुरा हामी गर्नै हुँदैन। अब हामी के गर्नु पऱ्यो भन्दा, सम्भव भएको कुरा त छ नि त, फेरि सम्भव भएको कुरा के छ भन्दा, तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान, मगरात भनेर सम्भव छैन, तर मङ्गोलवाद भन्दा सम्भव छ, त्यतातिर चाहिँ हामी लम्किनु पऱ्यो कि। अब हेर्नुहोस्, हामी यो देशको समग्र मूलवासी मङ्गोल जनता मात्रै 80% जनता मात्रै होइन, बाहुन क्षेत्रलाई पनि अधिकार सम्पन्न कसले बनाउँछ भन्दा, गोपाल गुरुङको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताले मात्रै बनाउँछ। यस कारणले गर्दाखेरि यो तिनवटा कुरा बचाउनु, यसको संरक्षण गर्न सक्नु नै तपाईँ हामी आफूले आफूलाई अधिकार सम्पन्न बनाउने बाटोमा आफूलाई अगाडि बढाउनु हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।